दधाति पूर्वं यो वै वेदांस प्रणोति तस्मै तमहदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। दिव्य ज्ञान प्रतिष्ठान चैनल में सबैजना हार्दिक स्वागत तथा अभिनंदन गर्दै आज विचार चन्द्रोदय को 16औं कलालाई अगाडि बढाइन्छ। अन्तिम प्रकरण हो यो विचार चन्द्रोदय को, यो अन्तिम कलालाई अगाडि बढाइन्छ र यहाँनिर बताइन्छ वेदान्तको श्रवण गर्ने अधिकारीका सम्बन्धमा। वेदान्तको श्रवण गर्नका लागि अधिकारी बन्नु पर्दछ। साधन चतुष्टय सम्पन्न व्यक्तिलाई वेदान्तको अधिकारी मानिन्छ। विवेक, वैराग्य, षड्सम्पत्ति र मुमुक्षु जस्ता चारवटा साधनले सम्पन्न व्यक्ति वेदान्तको अधिकारी हुन्छ। वेदान्तको अधिकारी बन्नका लागि यी चारवटा साधनले सम्पन्न हुनु पर्दछ। अब यी चारवटा साधन कसरी उपलब्ध गरिन्छ, चारवटा साधनले सम्पन्न गर्नका लागि के गर्नु पर्दछ भन्ने सम्बन्धमा यहाँनिर बताइन्छ। सवर्णाश्रम धर्मेण तपसा हरितोषणात् साधनं प्रभवेत् पुंसं वैराग्यादि चतुष्टयम्। यहाँनिर बताउनुहुन्छ वर्ण र आश्रम सम्बन्धी धर्म को पालन गर्नु पर्दछ। माने वर्णाश्रम धर्म को पालन गर्नु पर्दछ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चारवटा वर्ण जसका लागि जो कर्म को निरूपण गरेको छ, जो विधान गरेको छ, त्यसको पालन उसले गर्नु पर्दछ। र आश्रम भनेको ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास जसका लागि जो विधान गरेको छ, शास्त्रले जो विधान गरेका छन्, जो नियम निर्धारित गरेका छन्, ती सबैको अनुष्ठान गर्नु, पालन गर्नु आश्रम धर्म। जुन वर्णका लागि जुन कर्मको विधान गरेको छ त्यो कर्मको अनुष्ठान गर्नु उसको धर्म हो। यस्तै प्रकारले उसको स्वधर्म हो, त्यसलाई स्वधर्म भनिन्छ। ब्राह्मणका लागि विधान गरेका धर्मको पालन गर्नु ब्राह्मणको स्वधर्म हो। क्षत्रियका लागि विधान गरेका धर्मको पालन गर्नु क्षत्रियको स्वधर्म हो। वैश्यका लागि विधान गरेका धर्मको पालन गर्नु वैश्यको स्वधर्म हो। शूद्रका लागि विधान गरेका कर्मको अनुष्ठान गर्नु, धर्मको पालन गर्नु शूद्रको स्वधर्म हो। यस्तै प्रकारले सवर्णाश्रम धर्मेण आफ्नो आफ्नो वर्णाश्रम धर्मको पालन गरेर, आफ्नो आफ्नो वर्ण र आश्रममा भएका व्यक्तिले आफ्नो आफ्नो आश्रम धर्मको पालन गरेर तथा परमात्माको आराधना गरेर आफ्नो मनलाई शुद्ध गरिन्छ। सवर्णाश्रम धर्मको पालन गरिन्छ र ईश्वरको आराधना गरिन्छ। सवर्णाश्रम धर्मको पालन र ईश्वरको आराधना गरेर अन्तःकरणलाई शुद्ध गरिन्छ। गरेपछि साधनं प्रभवेत् पुंसं वैराग्यादि चतुष्टयम्। यस्तो प्रकारले आफ्ना आफ्ना वर्णाश्रम धर्मको पालन र ईश्वरको आराधनाबाट साधन चतुष्टय सम्पन्न हुन्छ। साधन चतुष्टयले सम्पन्न हुन्छ। विवेक, वैराग्य, षड्सम्पत्ति र मुमुक्षु जस्ता चारवटा साधनले सम्पन्न हुनका लागि मनुष्यले सवर्णाश्रम धर्मको पालन र ईश्वरको आराधना गर्नु पर्दछ। ईश्वरको आराधना तथा सवर्णाश्रम धर्मको पालन गरेपछि साधन चतुष्टयले सम्पन्न हुन्छ। निष्काम भावले गर्नु पर्यो। विशुद्ध हृदयले श्रद्धापूर्वक समर्पित भावले गर्नु पर्यो। यस्ता प्रकारले सवर्णाश्रम धर्मको पालन र ईश्वरको आराधना गरेपछि साधन चतुष्टयले सम्पन्न हुन्छ र साधन चतुष्टयले सम्पन्न भएपछि वेदान्तको अधिकारी हुन्छ। वेदान्तको अधिकारी भएपछि गुरुका सान्निध्यमा गएर वेदान्तको श्रवण गर्नु पर्दछ। युक्तिपूर्वक मनन गर्नु पर्दछ। एकान्तमा रहेर निधि ध्यान गर्नु पर्दछ।
यस्तै प्रकारले श्रवण मनन निधि ध्यान गरेपछि तत्त्वको साक्षात्कार हुन्छ र तत्त्व साक्षात्कारबाट हामी आफ्नो जीवनलाई सार्थक बनाउन सक्दछौँ, मुक्त हुँदछौँ, मोक्ष गतिलाई प्राप्त गर्न सकिन्छ। यस्तै प्रकारले यहाँनिर बताइएको छ। सर्वप्रथम मनुष्यले स्ववर्णाश्रम धर्मको पालन गर्नु पर्यो। आफ्नो वर्णाश्रम धर्मको पालन र ईश्वरको आराधना। यस्तै प्रकारले वर्णाश्रम धर्मको पालन र ईश्वरको आराधना गरेपछि विवेक वैराग्य सर्वसम्पत्ति र मुमुक्षु हुन्छ। साथसाथमा सत्सङ्ग चिन्तन ध्यान सबै गर्नु पर्दछ। वेदान्तको श्रवण पनि गर्नु पर्दछ, वेदान्त पनि सुन्दै जानु पर्दछ, ईश्वरको उपासना आराधना पनि गर्दै जानु पर्दछ, स्ववर्णाश्रम धर्मको पालन पनि गर्दै जानु पर्दछ। यस्तै प्रकारले साथसाथमा गर्न सकिन्छ। एउटा पुरा गरेर अर्को पुरा गर्छु प्रारम्भ गर्दछु भनेर पर्खेर बस्यो भनेदेखि त्यो समय आउँछ कि आउँदैन। त्यस कारणले गर्दाखेरि साथसाथमा अनुसन्धान गर्दै गएपछि छिटो विकसित हुँदै गइन्छ र साधन चतुष्टय सम्पन्न पनि हुन्छ, ज्ञानको पनि अनुभव हुँदै जान्छ र अन्तिममा गएर आफ्नो पुरुषार्थ सिद्ध हुन्छ, परम पुरुषार्थ पनि सिद्ध हुन्छ। अब यहाँनिर बताइन्छ श्रवण भन्नाले केवल सुन्नुलाई मात्रै श्रवण भनिएको होइन, सुन्नुलाई मात्रै श्रवण भनिएको होइन। श्रवणको तात्पर्य के हो त भन्दाखेरि वेदान्तानाम अशेषाणाम आदिमध्य वसानत ब्रह्मात्मन्यव तात्पर्यम इति श्रवणम भवेत्। यहाँनिर बताउनुहुन्छ सम्पूर्ण वेदान्तहरूको, सम्पूर्ण उपनिषद वाक्यहरूको आदि मध्य र अन्तिममा ब्रह्म र आत्माको निरूपण गरेको छ। ब्रह्म र आत्माको एकत्व नै तात्पर्य, ब्रह्म र आत्माको निरूपण प्रतिपादन नै सबै वेदान्तहरूको तात्पर्य हो। जस्तै प्रकारले ईशावास्यमिदं सर्वम, ईशावास्य उपनिषदको पहिलो वाक्य, ईशावास्यमिदं सर्वम, सम्पूर्ण विश्व ब्रह्माण्ड चराचर जगतमा जे जति पदार्थहरू छन् सम्पूर्ण पदार्थ लगायत सारा विश्व ब्रह्माण्ड ईश्वरद्वारा व्याप्त होइन, परम ब्रह्म परमात्माद्वारा व्याप्त गर्न योग्य छ। व्याप्तम ईशावास्यमिदं सर्वम, परमात्माद्वारा व्याप्त गर्न योग्य छ। ईशा माने परमात्माद्वारा, वास्यम माने व्याप्तम, व्याप्यम। त्यस कारणले गर्दाखेरि यहाँनिर उपक्रम उपसंहार हो। उपक्रम र उपसंहार पहिलो लिङ्ग हुन्छ, यहाँ अहिले बताइँदैछ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण वेदान्तमा, वेदान्तको अशेष माने सम्पूर्ण वेदान्तको आदि मध्य र अन्तिममा सबैको उद्देश्य ब्रह्मात्मन्यव तात्पर्य, ब्रह्म र आत्माको एकत्वबोधको तात्पर्य, एकत्व प्रतिपादन गर्नु नै सबैको तात्पर्य हो। ब्रह्मात्माको प्रतिपादन नै सबै वेदान्त वाक्यहरूको तात्पर्य हो। यस्तो प्रकारले इति श्रवणम वदम, यस्तो प्रकारले निश्चय गर्नु, सुनिश्चित गर्नु श्रवण हो। श्रवण भन्नाले सुन्नु मात्रै होइन, अपितु सम्पूर्ण वेदान्त वाक्यहरूको आदि मध्य र अन्त्य, आदि भनेको पहिले प्रारम्भमा, मध्य भनेको बीचमा र अन्त्य भनेको अवसान भनेको अन्तिममा पनि सबै वाक्यहरूको तात्पर्य ब्रह्मात्मा नै हो, ब्रह्म र आत्मा नै हुन्, यिनीहरूको प्रतिपादन नै सबैको तात्पर्य हो भनेर यस्तो प्रकारले निश्चय गर्नु नै श्रवण हो। यस्तो प्रकारले श्रवणको यहाँनिर बताइएको छ, श्रवणको लक्षण बताइएको छ। शास्त्रले श्रवणको लक्षण बताएका छन्। श्रवण शब्दको लक्षण के हो त भन्दा सम्पूर्ण वेदान्त वाक्यहरूको आदि मध्य र अन्तिममा सबैले वेदान्त वाक्यहरूले ब्रह्म र आत्माको निरूपण गरेका छन्। ब्रह्म र आत्माको स्वरूपको निरूपण गर्नु, प्रतिपादन गर्नु, ब्रह्मात्मा बीच एकत्व निरूपण गर्नु नै सबैको तात्पर्य हो भनेर यस्तो प्रकारले सुनिश्चित गर्नु श्रवण हो। यस्तो प्रकारले श्रवणको लक्षण बताइएको छ। अब अगाडि बढिन्छ। अब यहाँनिर श्रवण गर्ने क्रममा श्रुतिका षड्लिङ्ग वाक्यहरू छन्। षड्लिङ्ग भनेको 6वटा लिङ्ग, षड्लिङ्गम 6 प्रकारका निर्देशहरू छन्। 6 प्रकारका वाक्यहरूले 6 प्रकारले निरूपण गरेका छन्। यहाँनिर षड्लिङ्ग भनिन्छ जसलाई, जसमा चाहिँ उपक्रम उपसंहार यो पहिलो, अभ्यास दोस्रो, यस्तै प्रकारले अपूर्वता तेस्रो, चौथो फल, 5औं अर्थवाद,
र छैटौं उपपत्ति। यस्तै प्रकारले प्रत्येक तात्पर्यको निर्णयमा यहाँनिर लिङ्गहरू छन्। सबै प्रकारका वेदान्त वाक्यहरू श्रुति वाक्यहरूले यहाँनिर 6 प्रकारका तात्पर्यहरू निरूपण गर्नका लागि यहाँनिर बताइएको छ। उपक्रम उपसंहार त्यहाँदेखि अभ्यास अपूर्वता फल अर्थवाद उपपत्ति। यस्तै प्रकारले चल्लिङ वाक्यहरूबाट तात्पर्यको निर्णय गरेका छन्। श्रुतिमा षड्लिङ्ग वाक्यहरूबाट उपक्रम वाक्य उपसंहार वाक्य अभ्यास वाक्य अर्थवाद वाक्य उपपत्ति वाक्य। यस्तै प्रकारले 6 प्रकारका वाक्यहरूले षड्लिङ्ग वाक्यहरूद्वारा श्रुतिले ब्रह्म र आत्माको तात्पर्य निर्णय गरेका छन्, प्रतिपादन गरेका छन्। ब्रह्म र आत्माको तात्पर्यमा यी 6 प्रकारका श्रुति वाक्यहरू छन्। यस्तै प्रकारले बुझ्नु पर्दछ। यस्तै प्रकारले श्रुतिमा 6 प्रकारका वाक्यहरूबाट ब्रह्म र आत्माको तात्पर्य प्रतिपादन गरेका छन्, निरूपण गरेका छन्। यहाँनिर बताउनुहुन्छ उपक्रम र उपसंहार। अब उपक्रम र उपसंहार यो पहिलो लिङ्ग हो। 6 प्रकारका वाक्य मध्ये उपक्रम र उपसंहार यो पहिलो। उपक्रम उपसंहार अभ्यासो अपूर्वता फलम मध्ये पहिलो हो उपक्रम र उपसंहार। उपक्रम भनेको जुन चाहिँ ब्रह्म एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गर्न प्रारम्भ गरिएको थियो, त्यसै ब्रह्मको तात्पर्य निश्चय गर्दै त्यो विषय समापन हुन्छ। उपक्रम भनेको जुन विषय वस्तुको प्रतिपादन गर्न प्रारम्भ गरिएको छ। उपक्रम भने प्रारम्भ। जुन वस्तुको एक अद्वितीय ब्रह्म वस्तुको प्रतिपादन गर्न प्रारम्भ गरिएको थियो, त्यो एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गर्दै त्यो विषय पूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि प्रारम्भमा पनि त्यही विषयको निरूपण गरेको थियो, अन्तिममा गएर पनि सोही विषयको निरूपण गर्दै सो प्रसङ्ग पूर्ण हुन्छ। यस्तै प्रकारले उपक्रम र उपसंहार। उपक्रम उपसंहार भनेर यस्तै प्रकारले जान्नु पर्दछ। उपक्रम उपसंहार जुन विषयको अर्थात् जुन एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गर्न प्रारम्भ गरिएको थियो, सोही एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गर्दै प्रसङ्ग पूर्ण हुन्छ, वाक्य पूर्ण हुन्छ। यस्तै प्रकारले उपक्रम र उपसंहार श्रुतिको पहिलो लिङ्ग। श्रुतिमा ईशावास्य उपनिषदमा मानिलियौँ त्यहाँनिर पहिले ईशावास्यम भनेर ब्रह्म तत्त्वको निरूपण गर्न प्रारम्भ गरेको थियो। त्यस्तै प्रकारले अन्तिममा गएर पनि त्यसैलाई निरूपण गरेर पूर्ण गरिन्छ। यो विषयलाई बताइन्छ, अगाडि आउँदैछन्। अब यस्तै प्रकारले अगाडि बताइन्छ अभ्यास। अभ्यास भनेको बारम्बार त्यसको निरूपण गर्नु। उपक्रम उपसंहार यो पहिलो लिङ्ग भयो, दोस्रो छ अभ्यास। अब एकपल्ट दुईपल्ट निरूपण गरेकाले हुँदैन, बारम्बार अत्यन्त सूक्ष्म अत्यन्त जटिल विषय भएको कारण बारम्बार त्यसको निरूपण गरेको छ। बारम्बार अनेक प्रकारले एक अद्वितीय वस्तुको निरूपण गरेको छ। आदिमा पनि मध्यमा पनि र अन्तिममा पनि त्यसैको बारम्बार निरूपण गरेको छ। त्यस कारणले गर्दा एकै विषयलाई बारम्बार गर्न अभ्यास हो। आवृत्ति गर्नु बारम्बार, त्यसैलाई रिपिट गर्नु अभ्यास हो। यस्ता प्रकारले जान्नु पर्दछ। यो दोस्रो लिङ्ग हो। बारम्बार गरेको छ। श्रुतिमा एक ब्रह्म तत्त्वको निरूपण गरेको छ, स्पष्ट रूपले प्रतिपादन गरेको छ। त्यस कारणले गर्दाखेरि त्यो बारम्बार गर्नु नै अभ्यास भनिन्छ। उपक्रम उपसंहार यो पहिलो लिङ्ग, अभ्यास दोस्रो लिङ्ग। यस्तै प्रकारले अपूर्वता। अपूर्वता भनेको एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गर्नका लागि श्रुति वाक्यदेखि अतिरिक्त अन्य विषयबाट सम्भव छैन, अन्य प्रमाणबाट सम्भव छैन। श्रुति प्रमाणदेखि अतिरिक्त अन्य पनि प्रमाण छन्, अरू पनि प्रमाण छन्। प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण, उपमान प्रमाण, शब्द प्रमाण, अनुपलब्ध प्रमाण, अर्थापत्ति प्रमाण। यस्तै प्रकारले अनेक प्रकारका प्रमाणहरू छन्, लौकिक प्रमाणहरू छन्। तर ब्रह्म तत्त्वको निरूपण प्रतिपादन गर्नका लागि श्रुति वाक्यदेखि अतिरिक्त अन्य जति लौकिक प्रमाणहरू छन्, प्रत्यक्ष आदि, ती प्रमाणहरूको
विषय बन्दैन ब्रह्म तत्त्व। त्यस कारणले गर्दा उनीहरूबाट सम्भव हुँदैन र श्रुति वाक्यबाट नै ब्रह्म तत्त्वको निरूपण गरिएको छ। श्रुति वाक्यले नै ब्रह्म तत्त्वलाई प्रतिपादन गरेका छन्। ब्रह्म तत्त्वको निरूपण गर्नका लागि श्रुति वाक्य नै छन्। एक अद्वितीय वस्तु स्वयं प्रकाश जो ब्रह्म तत्त्व छ त्यसलाई श्रुति प्रमाणद्वारा जान्नु पर्दछ। अन्य विषयबाट त्यसको निरूपण गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो अपूर्वता हो। र यस्तै प्रकारले अगाडि बताइन्छ फल माने जो चाहिँ ब्रह्म तत्त्वको एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गरियो त्यसको प्रयोजन के हो त भन्दाखेरि तत्त्व ज्ञान। एक अद्वितीय ब्रह्म तत्त्वको ज्ञान नै त्यसको प्रतिपादनको निरूपणको फल हो, प्रयोजन हो। जति पनि श्रुति वाक्यमा आदि मध्य र अन्त्यमा जो ब्रह्म तत्त्वको निरूपण गरिएको छ त्यो ब्रह्म तत्त्वको निरूपण गर्नुको प्रयोजन के हो त भन्दाखेरि त्यसको ज्ञान, अनुभव, तत्त्व साक्षात्कार यस प्रकारले बताइएको छ। र तत्त्व साक्षात्कार भएपछि मोक्ष र परम फल सिद्ध हुन्छ, परम पुरुषार्थ सिद्ध हुन्छ। त्यस कारणले गर्दा एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण त्यसको तत्त्व साक्षात्कार अन्तिममा गएर फल, यस प्रकारले यहाँनिर फल सिद्ध हुन्छ। स्थलिङ्ग वाक्यमा पहिलो उपक्रम उपसंहार, दोस्रो अभ्यास, तेस्रो अपूर्वता, चौथो फल र पाँचौं छ अर्थवाद। अर्थवाद भनेको स्तुति अथवा निन्दा। एक अद्वितीय ब्रह्म तत्त्वको निरूपणको स्तुति गरेको छ, प्रशंसन गरिएको छ। यहाँ एक अद्वितीय ब्रह्म तत्त्वको प्रशंसन गरिएको छ र भेदको निन्दा गरिएको छ। द्वैतवादको भेदवादको निन्दा गरेर एक अद्वितीय ब्रह्म तत्त्वको एकताको प्रतिपादन गरेको छ, निरूपण गरेको छ। यस्तो प्रकारले यहाँनिर अर्थवाद सिद्ध हुन्छ। अर्थवाद भनेको स्तुति अथवा निन्दा। स्तुति र निन्दामा एक अद्वितीय ब्रह्म तत्त्वको प्रशंसन गरेको छ, स्तुति गरिएको छ र भेदवाद जो छ, द्वैतवाद जो छ त्यसको निराकरण गरेको छ, निन्दा गरेको छ। त्यस कारणले गर्दाखेरि यसलाई अर्थवाद भनिन्छ। अगाडि बताइन्छ उपपत्ति। अन्तिम हो उपपत्ति। उपपत्ति भनेको प्रकरण जो छ, प्रकरणमा प्रतिपाद्य जो एक अद्वितीय वस्तु विषय छ त्यसलाई युक्ति र तर्क, न्यायसँग तर्कानुसार मनन गर्नु पर्यो, मन्थन गरिन्छ। त्यसलाई दृष्टान्तद्वारा प्रतिपादन गरिन्छ, दृष्टान्तपूर्वक निरूपण गरिन्छ। विचार चन्द्रोदयको प्रकरणमा पनि प्रत्येक प्रसङ्गमा दृष्टान्त प्रस्तुत गरेको थियो। दृष्टान्त, उदाहरण, इक्जाम्पल, त्यसद्वारा सो विषयलाई बुझाउने, स्पष्ट रूपले निरूपण गर्ने, प्रतिपादन गर्ने प्रयत्न गरिन्छ। त्यस कारणले गर्दा उपपत्ति भनेको युक्तिसँग दृष्टान्त, विषयसँग दृष्टान्तद्वारा विषयको प्रतिपादन गरिन्छ, निरूपण गरिन्छ। यस्तो प्रकारले यहाँनिर बताइन्छ, यहाँनिर बताइएको छ। उपक्रम उपसंहार अभ्यास पूर्वता फलम अर्थवाद उपपत्तिश्च लिंगम तात्पर्य निर्णय। अर्थवाद, उपपत्ति, लिंग यिनीहरूको तात्पर्य निर्णय गर्नु। जस्ता प्रकारले पहिले बताएको छु, समस्त वेदान्त वाक्यहरूको आदि मध्य र अन्तिममा एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गर्नु गरिएको छ भनेर यस्तो प्रकारले जान्नु, यस्तो प्रकारले सुनिश्चित गर्नु श्रवण हो भनेर बताइएको थियो। अब आदि मध्य र अन्तिममा कस्ता प्रकारले श्रुतिले प्रतिपादन गरेका छन् भन्दाखेरि यस्ता प्रकारले षड्लिङ्ग वाक्यद्वारा तत्त्वको निरूपण गरेका छन्। उपक्रम उपसंहार जुन विषयको प्रतिपादन गर्न प्रारम्भ गरेको छ त्यसैबाट उपसंहार, त्यसैमा उपसंहार बारम्बार त्यसलाई पुनरावर्तन गरेको छ, आवृत्ति गरेको छ। अभ्यास, अन्य लौकिक प्रमाणबाट जसलाई जान्न सकिँदैन त्यसलाई श्रुति वाक्यबाट जान्न सकिन्छ। एक अद्वितीय ब्रह्म तत्त्वलाई त्यसको अनुभव गर्न सकिन्छ, त्यसको स्वरूपलाई जान्न सकिन्छ। त्यस कारणले गर्दा त्यो भयो अपूर्वता। उपक्रम उपसंहार अभ्यास पूर्वता फलम
त्यसै प्रकारले फल, यसको प्रयोजन हो तत्त्वज्ञान, तत्त्वज्ञानको प्रयोजन हो मुक्ति, मोक्ष, अर्थवाद, स्तुति र निन्दा, एक अद्वितीय ब्रह्म तत्त्वको स्तुति प्रशंसन र भेदवादको निन्दा। यस्तै प्रकारले उपपत्ति भनेको ती विषयलाई, प्रकरणमा प्रस्तुत गरेका विषयलाई दृष्टान्तद्वारा बुझाउने प्रयत्न गरिन्छ, निरूपण गरिन्छ। दृष्टान्तपूर्वक तिनीहरूको प्रतिपादन गर्न उपपत्ति। यस्तै प्रकारले स्टर्लिङबाट वेदान्तका वाक्यहरूको तात्पर्य एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण हो भनेर यस्तै प्रकारले सुनिश्चित गर्नु श्रवण हो। यस्तै प्रकारले श्रवण सिद्ध हुन्छ। यस्तै प्रकारले श्रवण गर्नु पर्दछ, युक्तिपूर्वक मनन गर्नु पर्दछ र तत्त्व चिन्तन पूर्वक समर्पित भावले चिन्तन पूर्वक अनुसन्धान गर्नु पर्दछ, ध्यान गर्नु पर्दछ, निधिध्यासन। यस्तै प्रकारले श्रवण मनन र निधिध्यासनबाट तत्त्व साक्षात्कार हुन्छ र वेदान्तको अद्वैत ब्रह्मको प्रतिपादनमा नै सबैको तात्पर्य हो। यस्तै प्रकारले यहाँनिर सुनिश्चित हुन्छ र सबै विद्वानहरूले पनि यस्तै प्रकारले निर्णय गरेका छन् र श्रुतिको तात्पर्य पनि यही हो। यस्तै प्रकारले निश्चय गरेपछि प्रमाणगत संशय समाप्त हुन्छ। प्रमाणगत संशय, चार प्रकारका संशयको कारण, प्रतिबन्धकको कारणले गर्दाखेरि स्वरूपको अनुभूति भएको थिएन, सो बताइएको थियो। तत्त्वको साक्षात्कार किन हुँदैन? स्वयं आत्मस्वरूप सच्चित आनन्द स्वरूप हुँदा हुँदै पनि त्यसको अनुभूति किन भएको छैन भन्ने सन्देहमा, भन्ने जिज्ञासामा बताइएको थियो। चार प्रकारका प्रतिबन्धकको कारणले गर्दाखेरि स्वरूपको अनुभूति भएको छैन। ती चार प्रकारका प्रतिबन्धकहरू हुन्। पहिलो हो, दोस्रो, तेस्रो र चौथो। चार प्रकारका प्रतिबन्धकहरू: प्रमाणगत संशय, प्रमेयगत संशय, भ्रम र आसक्ति। यी चारवटा हुन्। पहिलो आसक्ति, दोस्रो प्रमाणगत संशय, तेस्रो प्रमेयगत संशय र चौथो भ्रम। यस्तै प्रकारले चार प्रकारका प्रतिबन्धकका कारणले गर्दाखेरि स्वरूपको साक्षात्कार भएको थिएन। अब पहिलो आसक्तिलाई विवेक वैराग्य सरसम्पत्ति र मुमुक्षु जस्ता साधन चतुष्टयबाट त्यसको निराकरण हुन्छ, त्यसको निवारण हुन्छ, आसक्ति समाप्त हुन्छ। वेदान्तको श्रवणबाट वेदान्तको श्रवण गरेर प्रमाणगत संशय नष्ट हुन्छ, मनन गरेर प्रमेयगत संशय नष्ट हुन्छ, निधिध्यासनबाट भ्रम समाप्त हुन्छ। यस्तै प्रकारले यहाँनिर बताएको छ। साधन चतुष्टय सम्पन्न भएर आसक्ति समाप्त गरियो, पहिलो प्रतिबन्धको निवारण भयो। प्रमाणगत संशयलाई वेदान्तको श्रवण गरेर निवारण गरियो, प्रमेयगत संशयलाई मनन गरेर त्यसको निराकरण गरियो र भ्रमलाई निधिध्यासनद्वारा निवारण गरियो, त्यसको निराकरण गरियो। यस्तै प्रकारले तत्त्वलोके विशेषोपि, तत्त्व साक्षात्कारका लागि अनेक प्रकारले विद्वानहरूले पनि निरूपण गरेका छन्, प्रतिपादन गरेका छन् र वेदान्तको अद्वैत तत्त्व ब्रह्म तत्त्वको प्रतिपादनमा यस्तो प्रकारले तात्पर्य हो भनेर निश्चय हुँदा श्रवण हुन्छ, युक्तिपूर्वक मनन र चिन्तन रूप निधिध्यासनबाट ध्यान रूप निधिध्यासन गरेपछि तत्त्व साक्षात्कार हुन्छ। त्यति गरेपछि चाहिँ आफ्नो स्वरूपको अनुभूति हुन्छ। नत्र भनेदेखि यी चारवटा प्रतिबन्धकको कारणले गर्दाखेरि कहिले पनि स्वरूपको उपलब्धि हुँदैन, कहिले पनि स्वरूपको साक्षात्कार हुँदैन। बारम्बार जन्मिरह्यो, मरिरह्यो, चलिरहन्छ, अनेक प्रकारका जन्मयात्रा चलिरहन्छन्, मृत्युका सङ्कटले घेरिरहन्छ। त्यस कारणले गर्दाखेरि मनुष्यको परम कर्तव्य हो यी चारवटा उपायद्वारा यी चारै प्रकारका प्रतिबन्धकलाई नष्ट गरेर स्वरूपको साक्षात्कार गर्नुपर्दछ। यही मनुष्य जीवनको उद्देश्य हो, लक्ष्य हो। अन्य भोग विलास इत्यादि खाने पिउने त्यस्ता प्रकारका सांसारिक विषय त अन्य पशु प्राणीका योनिमा पनि भोगिरहेका छन्, उनीहरूले पनि ती जन्ममा भोगिएको हो। तर मनुष्य भएर जन्मिसकेपछि मनुष्य जीवनको परम लक्ष्य, अन्तिम लक्ष्य हो तत्त्व साक्षात्कार। त्यो तत्त्व साक्षात्कारका लागि यी चारवटा प्रतिबन्धक छन्।
आसक्ति, प्रमाणगत संशय, प्रमेयगत संशय र भ्रम, यी चारै प्रकारका प्रतिबन्धकहरूलाई विवेक वैराग्य आदि साधन चतुष्टयद्वारा आसक्तिलाई नष्ट गर्नु पर्यो। श्रवणद्वारा प्रमाणगत संशयलाई, मननद्वारा प्रमेयगत संशयलाई र निधिध्यासनद्वारा भ्रमलाई समाप्त गरेर स्वरूपको साक्षात्कार गरेपछि जीवनको उद्देश्य पूर्ण हुँदछ। हरि ओम तत्सत।